पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक, प्राकृतिक विविधतायुक्त सांस्कृतिक सम्पदा सम्पन्न मुलुक हो। हिमाल, पहाड र तराईको विविध भौगोलिक संरचनाभित्र फरक फरक हावापानी तथा वातावरणीय पृष्ठभूमिमा रहेको नेपालको राजनैतिक संरचनाभित्र संघीय लोकतान्त्रिक गणतन्त्रको पुनर्संरचना सँगसँगै बागमती प्रदेश मकवानपुर जिल्लाको उत्तरी भागमा अवस्थित छ राक्सिराङ गाउँपालिका। मकवानपुर जिल्लाका साबिक काँकडा, राक्सिराङ, सरीखेत तथा खैराङ गाउँ विकास समितिलाई एकीकरण सहित 9वटा वडाहरूमा विभाजन गरी निर्माण भएको यो गाउँपालिका जम्मा 226.7 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। एक 111.12 वर्ग किलोमिटर जनघनत्व रहेको यस गाउँपालिकामा 2068 सालको जनगणना अनुसार 26,122 जनसङ्ख्या रहेको छ। बागमती प्रदेशको निर्वाचन क्षेत्र नम्बर 2 को ख तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने यो गाउँपालिका पूर्वमा बागमती प्रदेशको राजधानी रहेको हेटौँडा उपमहानगरपालिका र कैलाश गाउँपालिका, पश्चिममा चितवन जिल्लाको रापती नगरपालिका, दक्षिणमा मनहरी गाउँपालिका र उत्तरमा कैलाश गाउँपालिका अनि धादिङ जिल्लाको बेल्लु रोराङ गाउँपालिकासँग जोडिएको छ। यो गाउँपालिका समुद्री सतहबाट 300 मिटर उचाइदेखि 2300 मिटरको उचाइसम्मको अवस्थितिमा फैलिएको छ। कम खेतीयोग्य जमिन भएर पनि उर्वर माटो भएको यो गाउँपालिका समशीतोष्ण मनसुनी प्रकारको हावापानी र सिँचाइ सुविधा सम्पन्न खेतीयोग्य भूमि भएको गाउँपालिका हो। दशैं, तिहार, तीज, जनै पूर्णिमा, लोसार, न्वागी, होली, क्रिसमस डे तथा तिथिमिति अनुसारका पर्वहरू भव्य रूपमा मनाउने यस गाउँपालिकामा अल्पसंख्यक एवं सूचीकृत चेपाङ जातिको बाहुल्य रहेको छ। चेपाङ जातिको आफ्नै प्रकारको संस्कृति रहेको राक्सिराङको मूल प्रवेश मार्ग मनोहरी बजार, मनोहरी खोला हो। यसबाहेक अन्य प्रवेश मार्गहरू पनि यहाँ रहेका छन्। मनोहरी, लोथर, जिर्खी, बोराङ्दी, चुली, पङ्थली, रेउती, धरु, तीजधनी, चुर्लिङ, ट्वाकल जस्ता साना ठुला खोला नालाहरू 12 महिना 12 काल यहाँ निरन्तर बगिरहन्छन्। धार्मिक एवं पर्यावरणीय पर्यापर्यटनको प्रचुर सम्भावना बोकेको राक्सिराङ क्रमशः विकास निर्माणमा पाइला अघि बढाइरहेको छ। हाम्रो राक्सिराङ गाउँपालिका अलि विकट र दूरदराज चेपाङ बाहुल्यता रहेको गाउँपालिका भएकोले यहाँ असङ्ख्य चाहिँ गरिबीका रेखामुनि रहेको चेपाङ जाति रहेको एउटा गाउँपालिका हो। यसमा चाहिँ हामीले अहिले विकासको जुन स्थानीय तह निर्माण भइसकेपछि हकमा हामीले जुन विकासको क्रममा पहिलो हामीले जनतासँग प्रत्यक्ष पहिलो आवश्यकता के भनेर चाहिँ अन्तर्क्रिया छलफल बहस गऱ्यौँ। त्यो मध्येमा सबैभन्दा पहिलो विकास चाहिँ यहाँ बाटोघाटो नै हो। पहिलो बाटो छैन। हामी 12 घन्टा 2 दिनसम्म भारी बोकेर नुन बोकेर खानुपर्ने बाध्यता छ। यहाँको स्थानीय स्रोतले बजार पाएको छैन भन्ने जुन माग आएपछि हामी पहिलो क्रम बाटोलाई ध्यान दियौँ र हामी यो 2 वर्षको अन्तरालमा करिब हामी प्रत्येक वडामा 9 महिने बाटो चाहिँ हामीले प्रत्येक वडामा पुर्याउन सफल भएको छ र त्यहाँको स्थानीय स्रोत चाहिँ जस्तै त्यहाँ कृषि उपज वस्तुहरूलाई बजारीकरण गर्न सुरुवात भएको छ। गाउँपालिकाको कार्यालय चैनपुरमा रहेको छ। अत्यन्त सुन्दर
मनोहर फाँटमा गाउँपालिका कार्यालयमा चेपाङ संग्रहालय, सुरक्षा पोस्ट तथा प्रजा निम्न माध्यमिक विद्यालय रहेको छ। पहिला त शिक्षा नै हुँदो रहेछ, विकासको मेरुदण्ड नै शिक्षा हो। शिक्षा बिनाको विकास सम्भव हुँदैन। त्यसैले शिक्षालाई नै अलिकति हुन्छ, बाटो खनेको देख्यो नि विकास हुन्छ। मान्छेले शिक्षामा लगानी गर्दा तत्काल नदेखिने तर अति आवश्यक शिक्षाबाटै सुरु गर्नु पर्दो रहेछ विकास भनेको। जब शिक्षा छैन विकासको सम्भावना धेरै कम हुन्छ। चेपाङ अथवा प्रजा जातिका अलावा तामाङ, नेवार, ब्राह्मण, क्षेत्री, मगर तथा दलित जनजातिहरूको मिश्रित बसोबास रहेको यस गाउँपालिकामा शिक्षा, स्वास्थ्य, विकास निर्माण तथा सांस्कृतिक पहिचान प्रवर्धनका हिसाबले योजनाबद्ध विकास प्रक्रियाहरू अघि बढाइएको छ। 4 वटा स्वास्थ्य चौकी, 3 वटा सामुदायिक स्वास्थ्य इकाइ, 22 वटा समुदायमा आधारित सहकारीहरू तथा 34 वटा वन तथा वन उपभोक्ता समिति रहेको यस गाउँपालिकामा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका पूर्वाधारहरू खडा गर्न सुरु गरिएको छ। साना घरेलु तथा कुटीर उद्योगहरू तथा केही बजार विस्तारका सम्भावनाहरू बोकेको यस गाउँपालिकामा चैनपुर बजार, सरीखेत पलासे बजार तथा सिलिङ्गे बजार बजारीकरणतर्फ उन्मुख स्थानहरू हुन्। विकासको प्रमुख पूर्वाधार हो सडक। त्यसैले यो गाउँपालिकाले 9 वटै ओडामा सडक सञ्जाल आरम्भ गरिसकेको छ। मनोहरी खोला र सिर्लिङ खोला समेत अहिले सडक सञ्जालकै रूपमा प्रयोग भएका छन्। यसको वैकल्पिक सडक निर्माण भइसकेको छैन। स्वास्थ्य चौकी, विद्यालयसहित सम्पूर्ण वडा कार्यालयहरूलाई सडक सञ्जालले जोड्ने उद्देश्य लिएर यहाँ सवारी साधनहरू समेत सञ्चालनमा आइसकेका छन्। निर्माण सम्पन्न भइसकेका सडकहरू यहाँ छैनन्, तर निर्माणकै क्रममा रहेका सडकहरूबाट यहाँ सवारी साधन ओहोर दोहोर गरिरहेका देखिन्छन्। सबै वडाहरूमा सकेसम्म सडक सञ्जाल सम्पन्न भएपछि भने सडकको स्तरोन्नति गर्दै जाने विषय सरकारवाला निकायले बताउने गरेको छ। समृद्धिको लागि बाटो लमसम बाटो चाहिँ हामीले ट्र्याक ओपन, जस्तै ग्रामीण बाटोहरू ट्र्याक ओपन चाहिँ 80% सम्पन्न भइसकेको अवस्था छ। अब त्यसको लागि अब स्तरीकरणको लागि हामीले पहल गरिरहेका छौँ। हामीले मात्रै नसकेर सङ्घ सरकार, प्रदेश सरकारसँग हामीले पहल गरिरहेका छौँ। अब खोल्नुपर्ने ट्र्याकहरू न्यूनतम 10 देखि 20% छ। त्यसको लागि पनि हामी निरन्तर लडिरहेका छौँ। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिकीकरणतर्फ उन्मुख गरी कृषि बजारतर्फ अभिमुख गराउन माग र आवश्यकता अनुरूप स्रोतको उपलब्धताको आधारमा सहजीकरण गर्दै अघि बढ्ने नीति अनुसार यहाँ पशुपालनका लागि पशु फार्म दर्ता गर्ने, कृषि फार्महरू दर्ता गर्ने, कृषि पशु विकास कार्यक्रमको बीमा व्यवस्थापन गर्ने कार्यबाट कृषि पर्यटनको समेत प्रचुर सम्भावनालाई उन्नत बनाउने योजनाहरू रहेका छन्। एक गाउँ एक उत्पादनको अवधारणाभित्र यहाँ अधिकांश चेपाङहरूको बस्ती रहेको सिलिङ्गे विशेषतः चिउरीका रुख र जङ्गलले ढाकिएको ठाउँ भएकोले मौरी पालन र मौरीजन्य उत्पादनलाई प्रश्रय दिइएको क्षेत्र हो। खानेपानी व्यवस्थापन, आधुनिक सिप प्रवर्धन गरी आर्थिक स्तर सबलीकरणका लागि विविध प्रकारका तालिम प्रदान गर्ने, पशुपालनका लागि उन्नत जातका बोका वितरण गर्ने जस्ता कार्यमा गाउँपालिका निरन्तर कार्ययोजना बनाएर लागि परिरहेको छ। हाम्रो गाउँमा कृषि र पशुको कार्यक्रम गाउँमा ल्याउनुपर्छ। एउटा प्राविधिक छैन, एउटा बाख्रा मऱ्यो भने हेरिदिने अहिले कृषिको प्राविधिक छैन। एउटा राम्रोसँग किसानले गोलीभाँडा रोपौँ रोग लाग्यो भने देखाउने ठाउँ छैन भनेपछि कृषि र पशु गाउँमा केन्द्रीकृत हुनुपर्ने भन्ने कुरो हामीले ल्याएर, तर यो सम्पूर्ण कुरो गाउँमा चाहिँ आएन। पहिलो वर्ष आयो कृषि र पशुको केही कर्मचारी अस्थायी रूपमा आए, पैसा पनि केही आए,
तर अहिले पुरै कटौती कृषि र पशुको हट्न थाले। यसको विकास गर्नलाई चाहिँ सक्यो भनेदेखि हाम्रो राक्सिराङ जस्तो ठाउँ एउटा किसान झन्डै 99% किसान बसेको ठाउँमा हामीले किसानको काम गर्ने एउटा प्राविधिक सिप भएन। हामीसँग पुरानै शैलीको मल बनाउने भयो, पुरानै शैलीको कुटोलो कोदालो खन्ने भयो, त्यो सिकाउने प्रविधि चाहिँ आउनु पर्ने कुरोहरू चाहिँ जुन आउन सकेको छ नि, यो चाहिँ विडम्बना हो। राक्सिराङ गाउँपालिका पर्यटन मैत्री गाउँपालिका हो। हरेक जात जातिका कुल पूजा परम्परा, धामी झाँक्री परम्परा तथा प्रकृति पूजनबाट समृद्धि खोज्ने चेपाङ जातिका रीतिरिवाजहरूको कारण यहाँ सांस्कृतिक पर्यटनको प्रचुर सम्भावना समेत रहेको पाइन्छ। राक्सिराङ गाउँपालिका वडा नम्बर 9 मा एउटा गुफा छ। मनमोहक लाग्ने यो गुफा प्राचीन कालदेखि नै धार्मिक तथा पुरातात्विक महत्ता बोकेको गुफा हो। यहाँको झरना तथा गाउँको फेदीमा रहेको यो गुफा पर्यटकहरूलाई निरन्तर आकर्षण गरिरहने गुफाभित्र पर्दछ। वडा नम्बर 4 मा किन्दुराङ गुफा छ। यही गुप्तेश्वरी गुफा समेत रहेको कारण वडा नम्बर 4 मा समेत गुफा पर्यटनले महत्त्व पाउन सक्ने अवस्था देखिन्छ। यहाँ चाहिँ नपुगेको कुरा जस्तै सन्तान माग्ने कुराहरू, अब गाई माग्ने कुराहरू, गाउँघरमा त गाईको नै अलिकता गाई गोरु भइसकेपछि नै यहाँ चाहिँ अलिकता समृद्धि हलो जोत्नुपर्ने प्रथाले गर्दाखेरि गाई गोरु माग्ने कुरा चाहिँ यहाँ गर्छन्। अनि त्यसपछि गाईको माग्नको लागि बिहानै 3 बजीतिर लगभग रातिको 3 बजीतिर हरिभोजन एकादशीको दिन 3 बजीतिर दुध ल्याएर दुध चढाउने कार्यक्रम गर्छन्। अनि त्यसपछि जस्तै सन्तान नहुनेहरूको लागि सन्तान माग्ने आउनको लागि चाहिँ डोली बाजा गाजा सहित चाहिँ यहाँ झाँकी सहित चाहिँ प्रदर्शन गर्नको लागि आउनुहुन्छ। अब जस्तै हामीले मेला भरिसकेपछि पनि भोलिपल्ट चाहिँ एक भक्ति बसेर 2 दिन एक भक्ति बसेर चाहिँ यहाँ मेला सुरु हुन्छ। त्यसै गरी वडा नम्बर 3 मा चमेरे गुफा, जलपरी झरना तथा सुरम्य सरीखेतको फाँट समेत पर्ने भएकोले यसमा पर्यटकहरू धार्मिक तथा पर्यटनमा रमाउने प्रशस्तै सम्भावनाहरू रहेका छन्। जलपरी झरनामा पहिले झरनाको जलमा परीको छाया देखिने गर्दथ्यो। त्यसै कारण यो झरनाको नाम जलपरी झरना राखिएको हो। त्यस्तै वडा नम्बर 5 मा अत्यन्तै आकर्षक अर्को एक गुफा रहेको छ। अझै विकास गर्नको लागि यो क्षेत्रलाई अझै व्यवस्थित गर्नको लागि होमस्टेहरू सञ्चालन गर्ने, जस्तै गाउँपालिका नजिक रहेको ठाडेचुरे डाँडामा हामीले चेपाङ होमस्टेको रूपमा सुरु गरेको अवस्था छ। त्यहाँनिर हामीले चेपाङ आइटमहरू जहाँ कि चेपाङले खाँदै गरेको गिठा भ्याकुटहरूलाई चाहिँ व्यवस्थित गर्दै जाने, त्यसलाई चाहिँ उहाँहरूलाई त्यो टेस्टहरू दिँदै जाने र त्यहाँनिर चेपाङ होमस्टेको रूपमा चेपाङ कल्चरहरू विकास गर्ने, जहाँ कि त्यसले गर्दा चाहिँ पर्यटकहरू आउनको निम्ति भित्राउनको निम्ति थप सहयोग हुन्छ। र हामीले यहाँनिर रहेको चमेर गुफा र जलपरी झरनामै यसलाई अझै व्यवस्थित गरेर ठकुरी होमस्टेहरू व्यवस्थापन गर्ने र अहिले अध्ययन गरेको यो तामाङ होमस्टेहरू पनि सञ्चालनमा आइरहेछ। त्यसले गर्दा स्थानीय स्तरमै उत्पादन भएको जहाँ कि गुन्द्रुक र ढेँडो किन नहोस्, यहाँको लोकल कुखुरा स्थानीय स्तरमा उत्पादन भएको चिज चाहिँ बाह्य पर्यटकहरूलाई यहाँको स्थानीय स्वादहरू, यहाँको स्थानीय स्तरमै उत्पादन भएको चिजहरूलाई खुवाउने र यहाँको थोरै स्रोतहरू, आन्तरिक स्रोतहरू बढाउने हिसाबले लक्ष्य लिएको छ। वडा नम्बर 6 चिउरी महको लागि र मौरी पालनका लागि प्रसिद्ध वडा हो। यहाँको महको शुद्धता र गुणस्तर काठमाडौँ लगायतका बजारहरूका लागि बढी ग्राह्य मानिन्छ। चिउरी भनेको चिज यस्तो चिज हो कि जो कि तपाईँको यो एकदमै महत्त्वपूर्ण चिज, यो तपाईँको बेमौसममा जस्तै तपाईँको चैते वैशाख अरू रुखहरूको पात झरेर सुक्खा ठाउँ देखिन्छ भने यो ठाउँमा चाहिँ तपाईँको यो चाहिँ चिउरीको पात चाहिँ तपाईँको साउन र भदौमा झर्ने भएको कारणले यो एरिया नै तपाईँको एउटा हरियाली एरिया देखिन्छ। एक त त्यहाँबाट पनि मान्छे यहाँ गर्ने कुरा देखियो र यो चिउरीको अहिले तत्कालै हामीले युजमा आएको चाहिँ एउटा जुन यो फुलकोबाट बनेको एउटा रसको मात्रै एउटा युज गरेको देखिरहेको छौँ। यो धेरै गुणहरू छ यसमा, यति गुण छ कि यो भनि नसक्ने खालको।
यो एकदमै हाम्रो यो ठाउँको यो राक्साङ गाउँपालिका वडा नम्बर 6 सिलिङ्गेको यो एउटा धुनाको रूपमा हामीले लिएका छौँ। यसबाट उत्पादन भएको जुन फल पाक्छ, फल पाकिसकेपछि यो फल त्यत्तिकै कुहिएर जाने हो। हजारौँ टन लाखौँ टन तपाईँको उत्पादन हुन सक्ने क्षमता छ यसमा। यहाँ हजारौँ बोटहरू छ, त्यो त्यत्तिकै पाकेर त्यत्तिकै फालिरहेको अवस्थामा अब हामीले यसलाई चाहिँ तपाईँको एउटा यो फलबाट गएर तपाईँको हामीले वाइन बनाउन सक्यो भने छुट्टै यहाँबाट उत्पादन भएको वाइन जो कि चिउरीको वाइन तपाईँको एउटा तपाईँको उसमा तपाईँको मनाङ मुस्ताङबाट एउटा एप्पलको तपाईँको भनेर आउँछ भने जस्तै हामीले पनि यस राक्साङ गाउँपालिका वडा नम्बर 6 मा चेपाङ क्षेत्रमा उत्पादन भएको वाइन चिउरीको वाइन भने बस्न सक्यो भने त्यो पनि एकदम राम्रो कुरो। र एउटा यसको चाहिँ हामीले अब त्यो फलको पाकेको एउटा त्यो भयो। त्यसपछि जुन हामी बिहा गर्छौँ, बिहा कलेक्सन गरेर तपाईँको पेल्छौँ, त्यो पेलिसकेपछि त्यसबाट निस्केको त्यो घिउ छ, त्यो घिउले तपाईँको यहाँको मान्छेले 75% मान्छेले यहाँ खाने गर्छ, जो कि तपाईँको रोगीले पनि खानु हुने खालको यो एउटा घिउ बन्छ, तरकारीमा हालेर खान्छौँ यो। र त्यो मात्रै नभएको त्यो घिउबाट चाहिँ तपाईँको यहाँका मानिसहरूले चाहिँ तपाईँको जस्तै हिलोले खाँदाखेरि, जस्तै तपाईँको जाडोमा ओठ फुट्दाखेरि यो लाउने, यो चिपिस्टिकको रूपमा लाउने गर्छ। जस्तै भ्यासलिनको काम तपाईँ जस्तै चिपिस्टिकको काम गर्ने काम गरेको छ यो चिउरीकोले। त्यसले गर्दाखेरि यो चाहिँ त के भने अर्ग्यानिक चिज भयो, यहाँ कुनै पनि केमिकल मिक्स देखिएन, त्यसले गर्दाखेरि त्यत्तिकै फाइदा हुने भयो। यसलाई चाहिँ हामीले कसरी अब तपाईँको बजारीकरण लाउने सक्ने त्यो कुरामा हामीले यहाँ खोजी गरेका छौँ। र त्यो मात्र नभएर अब यहाँ उत्पादन भएको यो जुन चिउरीको जुन रस छ यो जङ्गलमा हुने हो। यो ठाउँमा विशेष यो माउरीको पकेट एरिया घोषणा गरेर यो ठाउँलाई चाहिँ विशेष माउरीको पकेट बनाएर हामीले यो एउटा एक खालको हामी यहाँ बनाइरहेका छौँ। यहाँ उत्पादन भएको मह चाहिँ तपाईँको एकदमै स्पेसली अर्ग्यानिक छ। कसरी अर्ग्यानिक हो भने यो तपाईँको यो भेगमा चाहिँ मैले यो गाउँपालिकाबाट मैले पटक कुरा गरेको छु। मैले वडा भेलामा पनि यहाँका किसानहरूलाई, यहाँका सम्पूर्ण यहाँको वासीहरूसँग मैले के कुरा गरेको छु भने हामी आफ्नै ठाउँमा उत्पादन भएको चिजलाई हामी बिगार्दैछौँ। अब हामीलाई यहाँ तपाईँको बाहिरबाट ल्याएर जुन युरिया ल्याउनु पर्ने अवस्था छैन, बाहिरबाट ल्याएर मल छर्नु पर्ने, विषादी छर्नु पर्ने अवस्था छैन। यहाँ यसलाई चाहिँ वञ्चित गरौँ, यो विषादी मुक्त पनि क्षेत्र पनि घोषणा गरौँ। त्यसपछि यहाँ उत्पादन भएको मललाई एउटा हामी अर्ग्यानिक सर्टिफाईको लागि हामी अब गाउँपालिका स्थानीय स्तरबाटै त्यो एउटा खालको यो प्रावधान बनाएर जाउँ। र यहाँ उत्पादन भइसकेपछि भोलि यहाँबाट उत्पादन भएको मह भोलि काँक्रामा उत्पादन भएको मह भन्ने बित्तिकै अहिले पनि बजारमा खोजिरहेको छ। कमसेकम यो राप्ती नगरपालिका चितवनसँग जोडिएको यो जिल्ला हो। चितवनको सौरामा बस्ने पर्यटक यो अहिले पर्याकोट चाहिँ राप्ती नगरपालिका 1 चाहिँ पर्यटक क्षेत्र चाहिँ अहिले तत्कालै घोषणा गर्दैछ। यसमध्येमा त्यहाँ एक रात बसेको त्यहाँ भ्यू टावर बन्दैछ, त्यहाँबाट चाहिँ क्यामेरा ल्याएर चाहिँ यहाँ चाहिँ जुम गर्दै यहाँको चिउरीको घार, चिउरीको जङ्गल, चिउरीको घार, चेपाङ बस्ती, तमाङ बस्ती यहाँ चाहिँ हेरिरहेको अवस्थामा त्यहाँको पर्यटक यहाँ सिलिङ्गीमा आएर बस्नको लागि हामीले यहाँ होमस्टेको व्यवस्था बनाइदियो भने यहाँ पर्यटकको कारणले पनि यहाँको आर्थिक अगाडि बढ्न सक्छ र यहाँको जनताले आवश्यकता अनुसारको चाहिँ यहाँ आय आर्जन गर्न सक्छ। पर्या पर्यटन तथा गुफा पर्यटनका लागि ज्यादै ठूलो सम्भावना बोकेको राक्सिराङ वन विकासमा आधारित खेती प्रणालीमा बढी अभ्यस्त रहेको देखिन्छ। हामीले चाहिँ अब यो अहिले हाम्रो 8 नम्बर वडाकै अब विकासको क्रममा अगाडि बढ्दै गर्दाखेरि हामीले सामुदायिक वनलाई पनि जोडेर विकासलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हेतुले चाहिँ हामी यहाँको एउटा यो जडीबुटी स्थानीय लोकल जातको चाहिँ जडीबुटीहरू चाहिँ तपाईँको यहाँ वृक्षारोपण गरेर तपाईँको राक्सिराङ गाउँपालिकामा चाहिँ स्थानीय जातको जडीबुटी पाउँछ है, त्यसलाई चाहिँ हामी यहाँबाट चाहिँ तपाईँको नर्सरी उत्पादन गरेर बाहिर बिक्री गरेर चाहिँ यहाँको टोलको वडाको चाहिँ तपाईँको आर्थिक अवस्था चाहिँ उन्नत गर्ने सोच चाहिँ हामीले बनाएर यसलाई सुरु गरेका छौँ। मिनरल वाटरको लागि अत्यन्त उपयोगी पानी रहेको वडा नम्बर 8 भुइँ कटहर खेतीका लागि समेत उपयुक्त माटो भएको जमिन मानिन्छ। सरीखेत पलासेमा रहेको भर्याङ कालीका मन्दिरमा प्रत्येक धान्य पूर्णिमामा जात्रा तथा पर्व लाग्ने गर्दछ। चेपाङहरूले माछा मार्न जाँदा एउटा ढुङ्गो भेटेको र त्यो ढुङ्गो बोकेर ल्याउँदा यो ठाउँमा आएपछि यही स्थापित गरिएको भर्याङ कालीका पलासे बासिहरूका लागि ज्यादै शक्तिशाली देवीस्थानको रूपमा चिनिन्छ। त्यसै गरी वडा नम्बर 3 मा ब्रह्मेश्वर मन्दिर 2066 सालमा स्थापना गरिएको हो। विशेष पर्वहरूमा पूजा आजा गर्ने परम्परा रहेको छ। खोला किनारमा बस्ती नजिकमा रहेको यो ब्रह्मेश्वर मन्दिरले बस्ती संरक्षण गर्छन् भन्ने जनविश्वास समेत
राखिएको छ। माटो सुहाउँदो खेतीपाती, मौसमी खेती तथा बेमौसमी खेती गरी प्रकृति र संस्कृतिलाई जीवन्त बनाउनका लागि पर्ने राक्सिराङवासीको जीविकोपार्जनको मुख्य स्रोत भनेको कृषि नै हो। प्राकृतिक सौन्दर्य सँगसँगै खोला नालाहरूको अतुलनीय सौन्दर्य बोकेर 21औं शताब्दीका हरेक विकासका सम्भावनाहरूको ढोका खोल्दै यो गाउँपालिका स्वदेशमै रोजगारी सृजना गरी आफ्नो गाउँ आफै बनाउका सबल पक्षहरूलाई आत्मसात गर्न लागि परेको छ। अहिले राक्सिराङ गाउँपालिकाका हरेक विकास सूचकाङ्कहरू प्रगतिोन्मुख अवस्थामा रहेका छन्। हामी अब 2 वर्षभित्र विद्युत प्रत्येक घरमा हामी पुर्याउने लक्ष्यमा छौँ। बाटो पुगेपछि विद्युत पुग्छ, विद्युत पुगेपछि हामी यहाँ रहेको स्थानीय स्रोतहरूको अनि विकास गर्न थाल्छौँ। बाख्राको पकेट क्षेत्र निर्धारण गर्छौँ, सम्भावना के छ, कृषिको पकेट क्षेत्र, बेमौसमी तरकारी खेतीको पकेट क्षेत्र, फलफुलको पकेट क्षेत्र। सबैको मान्छे हो म, सबैको न्यायकर्ता हो म, सबैको मैले समान व्यवहारले हेर्नुपर्छ, मैले सबैलाई समान गर्नुपर्छ, सबैले समान व्यवहारले हेरेर चाहिँ मैले जुन सहज गर्नुपर्छ, उहाँहरूको समस्याको समाधान गर्नुपर्छ भन्ने हेतुले चाहिँ मैले काम गरिरहेको छु। आजसम्म चाहिँ उहाँहरूले चाहिँ यो यस्तो उस्तो भनेर चाहिँ कुरो काट्ने बाटो चाहिँ भएको छैन। जस्तो भए पनि उपाध्यक्षले चाहिँ राम्रो काम गरिरहेछ। उहाँले चाहिँ सकेसम्म सबैलाई मिलाएर लगिरहेछ। सकेसम्म उहाँले यस्तो ऊ पार्टी ऊ त्यो पार्टी भनेर चाहिँ उहाँले भन्नुभएको छैन। उहाँले चाहिँ सबैलाई समान व्यवहारले हेरेर चाहिँ हामीलाई जुन मेलमिलाप गर्नुभएको छ, हाम्रो समस्याको समाधान गर्नुभएको छ भन्ने कुराहरू चाहिँ आइरहेछ। अहिले अब हाम्रो राक्सिराङ गाउँपालिकाको विकासको आधार भनेकै कृषि, पर्यटन र पूर्वाधार यो हाम्रो मूल नारा पनि कृषि, पर्यटन र पूर्वाधार राक्सिराङ विकासको आधार भन्ने छ हैन। हामीले चाहिँ पर्यटन सँगसँगै यो एग्रो टुरिज्म कृषि पर्यटनलाई पनि प्रवर्धन गर्दै लग्नुपर्ने अवस्था चाहिँ राक्सिराङ गाउँपालिकाको छ। यसको लागि कृषिका पकेट क्षेत्रहरू चाहिँ पहिचान गर्ने अहिले क्रममै छौँ हामी। कृषिका पकेट क्षेत्रहरू पहिचान गरेर यो हाम्रो चाहिँ यहाँको पहिचानको रूपमा पनि रहेको चेपाङसँग जोडिएको एउटा चाहिँ चमेरा र अर्को चिउरीको प्रवर्धन गर्न पनि हामी लागि परेका छौँ। अहिले तत्काल को अवस्थामा चाहिँ अहिले जनचेतनाको सन्दर्भमा चाहिँ हामीले ओडामा यो जनचेतना लगायतका चाहिँ हाम्रो यो योजना सम्झौता पञ्जीकरणका कामहरू चाहिँ कसरी गर्ने, टुरिस्टहरू पर्यटकहरू आउँदाखेरि तिनीसँग कस्तो खालको व्यवहार गर्ने भन्ने खालको चाहिँ स्थानीय जनतालाई सिकाउनको लागि अब केही दिनमा नै हामी चाहिँ अफिसकै कार्यालयकै तर्फबाट चाहिँ क्याम्पिङ गर्दैछौँ। निरन्तर जनसहभागिता सहित यहाँको अर्गानिक खाना तथा संस्कृतिलाई नजिकबाट अनुभव गर्नका लागि पर्यटकीय आधारहरू निर्माण गर्न थुप्रै चुनौतीहरू यहाँ छन् र पनि ती चुनौतीहरूलाई चिर्दै गाउँपालिका अध्यक्ष राजकुमार मल्लको सहमतीय प्रणालीबाट विकासमा सहभागिता जुटाउने नेतृत्वले अहिले राक्सिराङ क्रमिक रूपमा सीमान्तकृत जात जाति, संस्कृति एवं जीवनशैलीको संरक्षण गर्दै समग्र विकासमा लागि परेको छ। आगामी दिनमा योजनाबद्ध विकासका खाकाहरू सहित प्राकृतिक सौन्दर्यको अवलोकनका लागि यस गाउँपालिकाले कृषि, विद्युत, पर्यटन र पूर्वाधार राक्सिराङको विकासको आधार बन्ने नारालाई घनीभूत पार्दै अघि बढेको छ। दिगो विकास सहित समृद्ध नेपाल, सुखी नेपालीको भावनालाई सार्थक बनाउन अत्यन्त दुर्गम एवं विकट स्थानहरूलाई त्यहीका यथार्थ सौन्दर्यसँग आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्न लागि परेको छ। भोलिका दिनमा चेपाङ संरक्षित गाउँपालिकाको छुट्टै पहिचान निर्माण गरी मुलुकको पहिचानलाई पूर्ण रूपमा विकसित गराउन यो गाउँपालिका साँच्चै नै कटिबद्ध भएर लागि पर्नेछ। आकर्षक गन्तव्यको रूपमा रहेको राक्सिराङ गाउँपालिकाको समग्र पर्यटन विकासमा
तपाईँ हाम्रा हरेक पल निरन्तर क्रियाशील रहे भने अवश्य पनि राक्सिराङ धरतीको स्वर्गको रूपमा सर्वत्र परिचित हुने निश्चित छ। राक्सिराङ सांस्कृतिक गाउँ, राक्सिराङ कृषि तथा पर्यापर्यटनको गाउँ।